So, hello and namaste, juniors. Standing in front of you is Prashant Misra, and today we are going to learn the first chapter of science of class 10. क्लास 10 साइन्सबाट हामी आज फर्स्ट चैप्टर हाम्रो साइन्टिफिक लर्निङ भन्ने चैप्टर छ त्यो चैप्टरलाई एकदमै इजी वेमा र चाहिने एसई को लागि एसई लाई टार्गेट गरेर A+ ल्याउनलाई साइन्समा त्यो वेमा हामी आज साइन्टिफिक लर्निङलाई कम्प्लिट गर्छौं एकदमै इम्पोर्टेन्ट कुराहरु डिटेल्समा जुन इम्पोर्टेन्ट कुरा छ त्यसलाई हामी आज एकदमै डिटेल्समा कभर गरेर तपाईलाई यो भिडियो हेरेपछि तपाई साइन्टिफिक लर्निङको जति पनि प्रब्लम छ त्यसलाई तपाई मजाले त्यसलाई तपाईले सोल्भ गर्न सक्नुहुन्छ एकदमै इजी वेमा सो आज ढिला नगरिकन लेट्स स्टार्ट आवर टपिक सो साइन्टिफिक लर्निङमा सबभन्दा पहिला तपाईले बुझ्नु पर्ने हो भेरिएबल भनेको के हो है सबभन्दा पहिला भेरिएबल भनेको के हो अब तपाईको एग्जाममा यो सोध्दैन कि डिफाइन भेरिएबल अर व्हाट डु यु मीन बाइ भेरिएबल सो भेरिएबललाई एकदमै इजी वेमा तपाई बुझ्नु होला हाम्रो भेरिएबल भनेको के हुन्छ है सो हाम्रो भेरिएबल भनेको हुन्छ सरी है एकछिन अनि सो भेरिएबल भनेको हाम्रो हुन्छ anything that can be measured है anything that can be measured यसलाई हामी के भनिदिन्छौं भेरिएबल भनिदिन्छौं है क्लियर छ anything that can be measured that is only a भेरिएबल अब भेरिएबल कति टाइपको हो तपाईहरु कति टाइपको भेरिएबल अहिले हेर्दै हुनुहुन्छ सो देयर आर टोटल 3 टाइप अफ भेरिएबल तपाईहरु पढ्नु भएको छैन देयर आर टोटल अहिले पढ्दै हुनुहुन्छ 3 टाइप्स अफ भेरिएबल सो टाइप्स हाम्रो के हो 3 टाइप्स फर्स्ट वन इज द इंडिपेंडेंट फर्स्ट हाम्रो भेरिएबल के हो इंडिपेंडेंट भेरिएबल सेकेंड वन इज द डिपेंडेंट भेरिएबल हैन सेकेंड वन इज द डिपेंडेंट एंड द थर्ड वन इज द कंट्रोल भेरिएबल सो अब यो टाइप अफ भेरिएबलमा तपाई के याद राख्नु इंडिपेंडेंट डिपेंडेंट एंड कंट्रोल यो तीनटाको नलेज तपाईलाई हुनु पर्यो देन आफ्टर यु क्यान सोल्भ द एनी क्वेशन रिलेटेड टु भेरिएबल किनकि तपाईले एग्जाममा के सोध्छ एक्सपेरिमेन्ट दिन्छ र एक्सपेरिमेन्टबाट तपाईले के भन्छ इंडिपेंडेंट भेरिएबल कुन हो डिपेंडेंट भेरिएबल कुन हो कंट्रोल भेरिएबल कुन हो यही पत्ता लगाउन तपाईलाई सधैं भनिराख्या हुन्छ क्लियर छ सो अगेन फर्स्ट वी विल स्टार्ट विथ द इंडिपेंडेंट भेरिएबल के हो सो फर्स्ट लेट्स स्टार्ट इंडिपेंडेंट भेरिएबल So independent variable is nothing but के भन्छ independent variable is the factor or condition that you can change during an experiment. Independent variable लाई हामी के गर्छौं एक्सपेरिमेन्ट को टाइममा चेन्ज गर्छौं है के गर्छौं हामी चेन्ज गरिराखेका हुन्छौं केलाई इंडिपेंडेंट भेरिएबल सो बेसिकली तपाई के बुझ्नु यसमा कि इंडिपेंडेंट भेरिएबल भनेको हाम्रो के हुन्छ सधैं कज हुन्छ है इंडिपेंडेंट भेरिएबल हाम्रो सधैं बनेको के हुन्छ कज हुन्छ भन्नाले यो कारण हो के यो रिजन हो के केही इन्सिडेन्ट भएको छ भने त्यसको यो रिजन हो केही रिजल्ट आएको छ भने त्यसको यो रिजन हो यसकै कारण यो इंडिपेंडेंट भेरिएबल कै कारण के हुन्छ हाम्रो यो रिजल्ट आएको हुन्छ क्लियर छ इंडिपेंडेंट भेरिएबल भनेको सधैं याद राख्नु सर्टमा तपाई के याद राख्नु इंडिपेंडेंट भेरिएबल इज द रिजन के हो यो कज हो कारण हो ठीक छ इन द सेम वे एक्चुअली डिपेंडेंट हेरौं डिपेंडेंट भेरिएबल हेरौं सो डिपेंडेंट भेरिएबल भनेको हाम्रो के हो अ डिपेंडेंट भेरिएबल इज अ फैक्टर और कंडीशन दैट यू मेजर और ऑब्जर्व इन एन एक्सपेरिमेंट सो बेसिकली म तपाईले के भने इंडिपेंडेंट भेरिएबल भनेको हाम्रो के हुन्छ कज हुन्छ हैन रिजन हुन्छ हैन यो के हुन्छ हाम्रो कज या रिजन तपाई भन्न सक्नुहुन्छ बट डिपेंडेंट इज द इफेक्ट यो के हो हाम्रो इफेक्ट हुन्छ यो सधैं के हुन्छ एउटा एक्सपेरिमेन्टमा इफेक्ट हुन्छ भन्नाले यो रिजल्ट हुन्छ यो के हुन्छ रिजल्ट हुन्छ सपोज तपाईलाई कुनै पनि एक्सपेरिमेन्ट दियो केही दियो भने त्यसमा सबभन्दा पहिला तपाई रिजल्ट खोज्नुस् है जस्तै सपोज एक्जाम्पलको लागि तपाई एक्जाममा फेल हुनुभयो र के भन्छ घरमा बाबासँग पिटाई खानुभयो सो यसमा रिजल्ट के हो रिजल्ट के हो यसमा तपाई पिटाई खानु हो त्यो रिजल्ट के अनि कारण के हो एक्जाममा फेल हुने सो इंडिपेंडेंट मेरो के भइसक्यो एक्जाममा फेल हुने डिपेंडेंट के खाने बुझ्नुभयो सो इंडिपेंडेंट र डिपेंडेंट लाई तपाई एकदमै इजिली बुझ्नु होला कि इंडिपेंडेंट हाम्रो के हुन्छ रिजन हुन्छ वेयर एज द डिपेंडेंट हाम्रो के हुन्छ असर हुन्छ के कारण असर क्लियर छ यहाँसम्म सो एक दुईवटा अझै एक्जाम्पल हेरौं हाम्रो क्लियर हुन्छ सो जस्तै यहाँनिर हाम्रो एउटा एक्सपेरिमेन्ट छ प्लान्ट ग्रो फास्टर इन वार्मर टेम्परेचर प्लान्ट के भइराछ वार्मर टेम्परेचरमा फास्ट ग्रो गर्दैछ के हुँदैछ प्लान्ट वार्मर टेम्परेचरमा फास्ट ग्रो गर्दैछ सो यसमा रिजल्ट के छ
यो प्लान्ट के गर्दैछ, प्लान्ट ग्रो गर्दैछ, हाम्रो रिजल्ट के हो, ग्रो गर्दैछ। सो जुन ग्रोथ हुन्छ नि, ग्रोथ है, प्लान्ट ग्रोथ, यो हाम्रो के भइसक्यो, यो डिपेन्डेन्ट हो। म के भने सधैँ तपाईँ रिजल्ट खोज्नुहोस्, रिजल्ट पाउनुहुन्छ भने द्याट इज द डिपेन्डेन्ट। सो प्लान्ट ग्रोथ के यसमा भइसक्यो, रिजल्ट हो। अब यो प्लान्टको ग्रोथ के को कारण हुँदैछ, टेम्परेचरको कारण। सो टेम्परेचर इज आवर इन्डिपेन्डेन्ट। क्लियर छ, टेम्परेचर हाम्रो के हो, टेम्परेचर हाम्रो हो इन्डिपेन्डेन्ट। आर यु क्लियर? सो कुनै पनि एक्सपेरिमेन्टमा म के भने रिजल्ट तपाईँ खोज्नु होला, कुनै पनि एक्सपेरिमेन्ट दियो भने त्यसको तपाईँ रिजल्ट खोज्नुहोस्, रिजल्ट तपाईँको के हुन्छ, डिपेन्डेन्ट हुन्छ, र त्यसको जुन कारण, त्यो रिजल्ट कसको कारण भयो, द्याट इज द इन्डिपेन्डेन्ट। क्लियर छ यहाँसम्म? आई होप तपाईँ एकदमै राम्ररी बुझिसक्नुभयो कि इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट। इन्डिपेन्डेन्ट के हो, रिजन हो, कज हो, वेयर एज द डिपेन्डेन्ट के हो, इफेक्ट हो, असर हो। अर्को एकचोटि हेरौँ, अर्को छ पिपल वाक स्पिडली विथ स्पोर्ट्स सुज है। पिपल वाक स्पिडली विथ स्पोर्ट्स सुज, स्पोर्ट्स सुज लाएर के हुन्छ, मानिसहरू एकदमै फास्ट हिँडिरहेका छन्। सो यसमा रिजल्ट के हो, रिजल्ट त यसमा के भइरहेको छ, मानिसहरू हिँडिराखेका छ होइन, वाकिङ। सो वाकिङ इज आवर के, वाकिङ इज आवर डिपेन्डेन्ट। वाकिङ मेरो के भइसक्यो, डिपेन्डेन्ट। यही त रिजल्ट त मेरो यही हो नि। अब मान्छेहरू कसरी, किन हिँडिराखेका छन्, सो वेयरिङ अ स्पोर्ट्स सुज है, वेयरिङ अ स्पोर्ट्स सुज। सो यो मेरो के भइसक्यो, यो इन्डिपेन्डेन्ट। क्लियर छ? कुनै पनि एक्सपेरिमेन्टमा जुन मेरो रिजल्ट छ त्यो सधैँ मेरो के भइसक्यो, डिपेन्डेन्ट भइसक्यो, र कज जुन हुन्छ त्यो सधैँ हाम्रो के भइसक्यो, इन्डिपेन्डेन्ट भइसक्यो। लेट्स टेक एनदर इक्जाम्पल। जस्तै सपोज तपाईँले भन्यो तपाईँ किचनमा जानुभयो होइन, किचनमा गएर टर्च लाइट अन गर्नुभयो अनि ककरोच त्यहाँबाट भाग्यो। किचनमा गएर तपाईँ टर्च लाइट अन गर्नुभयो, ककरोच भाग्यो। तपाईँ आफै भन्नुहोस्, यसमा सोच्नुहोस् पहिला, इन्डिपेन्डेन्ट के हो, डिपेन्डेन्ट के हो। सो यसमा रिजल्ट के हुँदैछ, रिजल्ट ककरोच भाग्यो। सो द्याट इज द डिपेन्डेन्ट, त्यो रिजल्ट हो हाम्रो। के को कारण ककरोच भाग्यो, लाइटको कारणले, टर्च लाइटको कारणले। सो टर्च लाइट हाम्रो के भइसक्यो, लाइट हाम्रो के भइसक्यो, द्याट इज आवर इन्डिपेन्डेन्ट। बुझ्नुभयो? रिजल्ट हाम्रो सधैँ के भइसक्यो, डिपेन्डेन्ट, र जुन कज छ, कज हाम्रो के भइसक्यो, इन्डिपेन्डेन्ट। इफेक्ट डिपेन्डेन्ट, कज इन्डिपेन्डेन्ट। क्लियर छ? डिपेन्डेन्ट र इन्डिपेन्डेन्टको कन्सेप्ट तपाईँ राम्ररी बुझ्नुभयो? इफ बुझ्नु भएन भने कमेन्ट डाउन गर्नुहोस्, मलाई मेसेज गर्नुहोस्, म तपाईँले फेरि इन्डिपेन्डेन्ट डिपेन्डेन्ट म बुझाउन रेडी छु। किनकि अब एसई आइसक्यो र एसईको लागि हामीले अब पढ्नुपर्छ एकदमै राम्ररी A+ ल्याउनलाई। किनकि मेरो टार्गेट स्टार्टिङबाट यो उडान नेपालको सधैँको एउटा मात्रै मिसन हो, तपाईँहरूको इक्जाममा राम्रो गराउने, तपाईँको भविष्यमा, फ्युचरमा तपाईँसँग म मात्र 10 सम्म जुडेको होइन, तपाईँको के भन्छ 11, 12 इन्जिनियरिङतिर हिँड्नुभयो भने त्यहाँ पनि मलाई पाउनुहुन्छ। सो लेट्स कम एन्ड जोइन विथ मी, एन्ड मलाई तपाईँको भविष्य बेसिकली चाहियो, राम्रो तपाईँको फ्युचर हुनु पर्यो, बाँकी वी आर देयर है। सो अब अगाडि हाम्रो टपिक के हो, तपाईँहरू एकदमै राम्ररी बुझ्नुहोस् है, किनकि अब इक्जाम आइसक्यो, इक्जाम आउनवाला छैन, एसईको इक्जाम आउने छैन। सो इक्जाममा तपाईँहरू एनी हाउ राम्रो गर्नु पर्यो, अरू मलाई केही चाहिएन, तपाईँहरू इक्जाममा राम्रो गर्नुहोस्, एन्ड द्याट विल बी माई, जति म मेहनत गरेको छु द्याट विल बी माई, योर सक्सेसफुली इज माई सक्सेसफुल। सो तपाईँहरू राम्रो गर्नुहुन्छ भने आई विल बी प्राउड, आई विल बी ह्याप्पी, आई विल बी सेटिस्फाइड। क्लियर छ? ओके। सो अब हामी आफ्नो एकचोटि अर्को टाइपको भेरिएबल, अहिलेसम्म हामी के हेर्यौँ, इन्डिपेन्डेन्ट, डिपेन्डेन्ट। अब हामी आफ्नो अर्को टाइपको भेरिएबल हेर्छौँ, द्याट इज द कन्ट्रोल भेरिएबल। ओके। सो कन्ट्रोल भेरिएबललाई तपाईँ बेसिकली के बुझ्नु होला कि पहिला यो एक्चुअली डेफिनेसन के भन्छ, द भेरिएबल द्याट इज मेन्टेन्ड अनचेन्ज अर रिमेन कन्स्टेन्ट इन एन एक्सपेरिमेन्ट। सो तपाईँ के यहाँबाट बुझ्नु होला कि यो कन्ट्रोल भेरिएबललाई हामी के गर्छौँ, कन्स्टेन्ट राख्छौँ। कुनै पनि एक्सपेरिमेन्टमा हामी कन्ट्रोल भेरिएबललाई कन्स्टेन्ट राख्छौँ है, यो उत्तिकै रहन्छ। जस्तै सपोज एकछिनको लागि इक्जाम्पल, तपाईँ मात्रै अहिले इक्जाम्पल म अहिले दिन्छु, त्योभन्दा अगाडि तपाईँ इन्डिपेन्डेन्ट, डिपेन्डेन्ट र कन्ट्रोलको बारेमा मात्रै कुरा के ध्यानमा राख्नु। इन्डिपेन्डेन्ट हाम्रो भनेको के हो, इन्डिपेन्डेन्ट भनेको हाम्रो कज हुन्छ, डिपेन्डेन्ट भनेको इफेक्ट हुन्छ, र कन्ट्रोल भनेको हाम्रो के हुन्छ कि थ्रु आउट द एक्सपेरिमेन्ट जसलाई हामी के राख्छौँ, सेम राख्छौँ। थ्रु आउट द एक्सपेरिमेन्ट जुन फ्याक्टरलाई हामी सेम राख्छौँ त्यसलाई हामी के भनिदिन्छौँ, कन्ट्रोल भेरिएबल। क्लियर छ? जस्तै सपोज एउटा म इक्जाम्पल दिन्छु, तपाईँ यहाँबाट मजाले बुझिहाल्नुहुन्छ, एकदमै ध्यान दिएर सुन्नुहोस् है। सपोज म तपाईँलाई दुईटा प्लान्ट दिएँ, प्लान्ट ए र प्लान्ट बी, म दुईटा प्लान्ट दिएँ है, दुईटा प्लान्ट दिएँ, प्लान्ट ए र प्लान्ट बी। अब यो दुईटै प्लान्टलाई म भने तपाईँ घर लिएर जानुहोस् र सनलाइटमा चेक गर्नु छ कि कसको हाइट कति बढिरहेछ सनलाइटमा। ठिक छ? केमा? सनलाइटमा। सनलाइटमा
कसको हाइट कति बढ्दैछ यो एक्सपेरिमेन्ट परफर्म गर्नु छ है। दुईटा प्लान्ट दिए, घर लिएर जानुस्, त्यहाँ गएर आफ्नो घरमा आँगनमा राखेर चेक गर्नुस् सनलाइटमा कसको हाइट कति बढ्दैछ। सो यसमा बेसिकली तपाईलाई नोट डाउन के गर्नु छ, यसमा बेसिकली के भइराखेको छ, यसमा इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट पहिला के हो, डिपेन्डेन्ट रिजल्ट के भइराखेको छ, रिजल्ट के हुँदैछ, रिजल्ट हुँदैछ हाम्रो डिपेन्डेन्ट भनेको यसमा के भइसकेको छ, रिजल्ट हाम्रो के हो, रिजल्ट हो हाम्रो के डिपेन्डेन्ट, प्लान्टको जुन हाइट छ नि, हाइट है, प्लान्टको हाइट यो हाम्रो के हो, डिपेन्डेन्ट हो, हाइट। अब यो हाइट केमा डिपेन्ड छ, यो हाइट प्लान्टको हाइट कसरी बढ्दैछ, कारण के हो, सो इन्डिपेन्डेन्ट, त्यो हाम्रो हुन्छ इन्डिपेन्डेन्ट। सो कारण के हो, कारण हो हाम्रो के, सनलाइट, के हो हाम्रो अमाउन्ट अफ सनलाइट या टेम्परेचर, तपाईँ जे नि भन्न सक्नुहुन्छ, अमाउन्ट अफ सनलाइट। क्लियर छ, इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट त तपाईलाई यहाँसम्म क्लियर छ हैन। अब यसबाट कन्ट्रोल के हो, सो प्लान्ट ए र प्लान्ट बी यो दुईटैले तपाईँ के गर्नुहुन्छ, यो दुईटैले तपाईँ के गर्नुहुन्छ, दुईटैले तपाईले पानी पनि राख्नुहुन्छ हैन, फर्टिलाइजर पनि राख्नुहुन्छ। सो दुईटैलाई त सेम राख्नुहुन्छ, यो त हैन कि यसको लागि अर्को फर्टिलाइजर, यसको लागि तपाईँ अर्को फर्टिलाइजर, यो त युज गर्नुहुन्न हैन, गर्नु पनि पर्दैन। त्यसको लागि के गर्छौँ हामी, त्यसैले हामी कन्ट्रोल भेरिएबल भन्छौँ हैन, जुन पानी फर्टिलाइजर वाटर यो सबै के भइसक्यो, हाम्रो कन्ट्रोल भेरिएबल भइसक्यो। यसलाई हामी के गर्छौँ, थ्रु आउट द एक्सपेरिमेन्ट सेम राख्छौँ। इफ यसको लागि म कुनै राम्रो फर्टिलाइजर युज गरेँ, यसको लागि नराम्रो फर्टिलाइजर युज गरेँ भने के हुन्छ, प्लान्ट ए को लागि राम्रो गरेँ, प्लान्ट बी को लागि म राम्रो गरेन भने के हुन्छ, जुन हाम्रो रिजल्ट हुन्छ, जुन रिजल्ट हामी खोजिराखेका छौँ जेन्युन रिजल्ट, त्यसमा असर पर्छ, त्यसमा इफेक्ट हुन्छ। क्लियर छ। सो कन्ट्रोल भेरिएबल भनेको हाम्रो के हुन्छ, थ्रु आउट द एक्सपेरिमेन्ट जुन म भेरिएबललाई के गर्छु, म कन्स्टेन्ट राख्छु, थ्रु आउट द एक्सपेरिमेन्ट म के गर्छु, त्यसलाई सेम राख्छु, त्यसैले म के भन्छु, कन्ट्रोल भेरिएबल भन्छु। क्लियर छ। सो कन्ट्रोल भेरिएबल भनेको, अब यसमा एउटा इम्पोर्टेन्ट क्वेसन सोध्छ, वाइ कन्ट्रोल भेरिएबल इज इम्पोर्टेन्ट, वाइ कन्ट्रोल भेरिएबल इज इम्पोर्टेन्ट। सो के लेख्नु होला, कन्ट्रोल भेरिएबल इज इम्पोर्टेन्ट बिकज इट क्यान इन्फ्लुएन्स द आउटकम अफ द एक्सपेरिमेन्ट अर आउटकम अफ द रिजल्ट। जुन हाम्रो रिजल्ट आउँछ त्यसको आउटकमलाई यसले असर पार्न सक्छ, यसलाई के गर्न सक्छ, उसले बिगार्न सक्छ, त्यसलाई असर मजाले पार्छ। सो एकदमै इजी वेमा तपाईँ लेखिदिनु होला। इफ एक्जाममा क्वेसन आयो कि वाइ कन्ट्रोल भेरिएबल इज इम्पोर्टेन्ट, देन यु हेभ टु राइट कन्ट्रोल भेरिएबल इज इम्पोर्टेन्ट बिकज इट क्यान इन्फ्लुएन्स द आउटकम अफ द रिजल्ट। क्लियर छ यहाँसम्म, एकदमै क्लियर छ यहाँसम्म। अब इन्डिपेन्डेन्ट डिपेन्डेन्ट र कन्ट्रोल तपाईँ मजाले बुझिसक्नुभयो, केही गाह्रो छैन यहाँसम्म। क्लियर छ, ओके। सो अब हामी आफ्नो नेक्स्ट टपिकमा आउँछौँ। सो नेक्स्ट टपिकमा म तपाईलाई अब केही कुरा एड गर्न चाहन्छु र यो धेरै इम्पोर्टेन्ट छ है। दुईटा पोइन्ट म यहाँनिर भनिरहेको छु, यो दुईटै पोइन्ट धेरै इम्पोर्टेन्ट छ तपाईको प्री एसई को भ्यूले है। सो अब इन्डिपेन्डेन्ट भेरिएबल र डिपेन्डेन्ट भेरिएबललाई हामी के गर्छौँ, ग्राफमा हामी प्लट गर्छौँ। सो ग्राफमा कहाँ प्लट गर्छौँ, सो हेर्नु यो हाम्रो ग्राफमा, यो ध्यान दिनु है, यो ग्राफमा यो हाम्रो वाइ एक्सिस भयो हैन, यो हाम्रो वाइ एक्सिस, यो हाम्रो भइसक्यो एक्स एक्सिस। क्लियर छ, यो हाम्रो के भइसक्यो वाइ एक्सिस, यो हाम्रो एक्स एक्सिस। सो हामी सधैँ के गर्छौँ, ग्राफमा वाइ एक्सिसमा सधैँ डिपेन्डेन्ट भेरिएबललाई हामी प्लट गर्छौँ है। वाइ एक्सिसलाई के गर्छौँ, डिपेन्डेन्ट भेरिएबल, डिपेन्डेन्ट भेरिएबललाई सधैँ हामी के गर्छौँ, वाइ एक्सिसमा प्लट गर्छौँ। क्लियर छ। एक्स एक्सिसमा हामी सधैँ इन्डिपेन्डेन्ट भेरिएबललाई प्लट गर्छौँ, इन्डिपेन्डेन्ट भेरिएबललाई। क्लियर छ, इन्डिपेन्डेन्ट भेरिएबललाई हामी सधैँ के गरिदिन्छौँ, एक्स एक्सिसमा प्लट गरिदिन्छौँ। त्यही भएर डिपेन्डेन्ट भेरिएबललाई हामी वाइ भेरिएबल पनि भन्छौँ, अर एल्स हरिजेन्टल भर्टिकल भेरिएबल पनि भन्छौँ। के भन्छौँ हामी यसलाई, भर्टिकल भेरिएबल। ठिक छ, भर्टिकल भेरिएबल पनि भन्छौँ। क्लियर छ। सो अब तपाईसँग कोही सोध्यो कि वाइ डिपेन्डेन्ट भेरिएबल इज कल्ड भर्टिकल भेरिएबल, देन यु हेभ टु एन्सर because dependent variable is plotted in the y-axis in the graph. Dependent variable लाई हामी कहाँ प्लट गर्छौं, y-axis मा, कहाँ, ग्राफ मा। क्लियर छ। सो dependent variable is called vertical variable, because it is plotted in the y-axis in the graph. क्लियर छ। इन द सेम वे इन्डिपेन्डेन्ट भेरिएबललाई हामी भन्छौं हरिजेन्टल भेरिएबल। ठीक छ, इन्डिपेन्डेन्टलाई हामी के भन्छौं, हरिजेन्टल भेरिएबल भन्छौं, बिकज इट इज प्लटेड अन द एक्स एक्सिस। यसलाई हामी कहाँ प्लट गर्छौं, एक्स एक्सिसमा प्लट गर्छौं। क्लियर छ। सो इन्डिपेन्डेन्ट भेरिएबललाई हामी के भन्ने, भर्टिकल भेरिएबल, एन्ड इन द सेम डिपेन्डेन्ट भेरिएबललाई हामी के भन्ने, भर्टिकल भेरिएबल,
इन द सेम वे इन्डिपेन्डेन्ट भेरिएबललाई हामी के भन्छौँ हरिजोन्टल भेरिएबल क्लियर छ यहाँसम्म ओके सो यहाँसम्म क्लियर छ भने लेट्स मुभ टु आवर नेक्स्ट टपिक एउटा अझै म पोइन्ट यसमा एड गर्छु के पोइन्ट थियो त्यसमा अर्को पोइन्ट एकदमै हाम्रो इम्पोर्टेन्ट छ है सो यो पनि एकदमै इम्पोर्टेन्ट हो जस्तै सपोज तपाईलाई कुनै एउटा रिलेसन दियो f इज इक्वल टु m इन्टु a अब यसमा तपाईले भनिदियो कि इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट कुन हो सो अब यसमा हेर्नुस् यो फोर्स के छ यो फोर्स के को भ्यालुमा डिपेन्ड छ यो मास र एक्सेलरेसन ड्यू टु ग्रेभिटीमा डिपेन्ड छ सो f इज इक्वल टु m तपाईलाई दियो कि f इज इक्वल टु m मा इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट कुन हो भने तपाई के भन्न सक्नुहुन्छ जुन f है अलवेज रिमेम्बर जुन हाम्रो लेफ्ट ह्यान्ड साइड छ लेफ्ट ह्यान्ड साइड हाम्रो सधैँ के हुन्छ लेफ्ट ह्यान्ड साइड इज अलवेज डिपेन्डेन्ट लेफ्ट ह्यान्ड साइड हाम्रो के हुन्छ अलवेज डिपेन्डेन्ट हुन्छ वेयर एज राइट ह्यान्ड साइड हाम्रो के हुन्छ अलवेज इन्डिपेन्डेन्ट हुन्छ क्लियर छ राइट ह्यान्ड साइड सधैँ हाम्रो के हुन्छ अलवेज इन्डिपेन्डेन्ट हुन्छ लेफ्ट ह्यान्ड साइड इज द डिपेन्डेन्ट वेयर एज द राइट ह्यान्ड साइड इज द इन्डिपेन्डेन्ट भेरिएबल आई होप तपाईँ यहाँसम्म एकदमै क्लियर हुनुहुन्छ यो पनि केसमा सबभन्दा पहिला ग्राफको पनि क्लियर भइसक्नुभयो ग्राफ डिपेन्डेन्टलाई हामी के भन्छौँ भर्टिकल भेरिएबल पनि भन्छौँ वेयर एज द के भन्छ इन्डिपेन्डेन्टलाई हामी के भन्छौँ हरिजोन्टल भेरिएबल पनि भन्छौँ इफ कुनै रिलेसन दियो कुनै फर्मुलाहरू यस्तो टाइपको दियो सो अलवेज रिमेम्बर जुन हाम्रो लेफ्ट साइड छ त्यो हाम्रो डिपेन्डेन्ट हो जुन राइट साइड हो त्यो हाम्रो सधैँ के हो इन्डिपेन्डेन्ट हो क्लियर छ यहाँसम्म ओके सो अब यहाँसम्म क्लियर छ भने अब हामी आफ्नो नेक्स्ट पार्टमा जान्छौँ हाम्रो नेक्स्ट पार्ट हो फन्डामेन्टल युनिट है युनिट म भने अब तपाईलाई एक्जाममा युनिट भनेर कहिले सोध्दैन सो तपाईँ बढी नआतिनु म जे पढाउँदैछु त्यो एकदमै ध्यानले पढ्नुस् एकदमै अहिले म इम्पोर्टेन्ट कुराहरू मात्रै गर्दैछु है सो फन्डामेन्टल युनिट भनेको के हो हाम्रो फन्डामेन्टल युनिट भनेको दोज टाइप अफ युनिट विच डज नट डिपेन्ड अपन अदर युनिट के हुन्छ यो अरू यो यस्तो युनिट हो जो अरूमा डिपेन्ड हुँदैन सो तपाईलाई बेसिकली 7 वटा फन्डामेन्टल युनिट फन्डामेन्टल क्वान्टिटी तपाईलाई याद राख्नुपर्छ 7 वटा फन्डामेन्टल क्वान्टिटी सो त्यो के हो सो अलवेज रिमेम्बर मास है मास को एसआई युनिट के हो मास को एसआई युनिट हाम्रो के हो केजी हो है इन द सेम वे टाइम को हाम्रो के हो टाइम को हाम्रो सेकेन्ड हो इन द सेम वे टेम्परेचर को के हो सो टेम्परेचर को हाम्रो के हो टेम्परेचर को हाम्रो केल्भिन ठीक छ इन द सेम वे लेंथ को के हो लेंथ को हाम्रो के हो लेंथ को हाम्रो मीटर ठीक छ इन द सेम वे ल्युमिनस इंटेंसिटी को के हो ल्युमिनस इंटेंसिटी सो ल्युमिनस इंटेंसिटी को हाम्रो हुन्छ क्यान्डेला है ल्युमिनस इंटेंसिटी को हाम्रो के हुन्छ क्यान्डेला हुन्छ जसलाई हामी सीडी ले पनि डिनोट गर्छौं सीडी ले ठीक छ इन द सेम वे अमाउन्ट अफ सब्स्टान्स सो अमाउन्ट अफ सब्स्टान्स को हाम्रो के हुन्छ अमाउन्ट अफ सब्स्टान्स को हाम्रो हुन्छ मोल के हुन्छ अमाउन्ट अफ सब्स्टान्स को मोल हुन्छ इन द सेम वे अर्को के छुट्यो 3 2 3 3 छ हैन 7 वटा फन्डामेन्टल क्वान्टिटीजहरु छ सो एउटा के छुटिसक्यो हाम्रो करेन्ट है करेन्ट सो करेन्ट को हाम्रो हुन्छ एम्पियर है करेन्ट को के हुन्छ हाम्रो एम्पियर हुन्छ यो तपाई नोट यो त तपाईले थाहा हुनै पर्यो यो 7 वटा तपाईलाई इफ तपाई 11 क्लासमा साइन्स अफ कोर्स तपाईहरु साइन्स नै पढ्नुस् किनकि साइन्स पढ्नु भएन भने तपाईको 50% त तपाई आफ्नो के भन्छ फिल्ड अहिले नै ब्लक गरिदिनु भो 50% फिल्ड तपाई एक्सप्लोर गर्नै सक्नुहुन्न इफ साइन्स पढ्नुभयो भने यु हेभ अ लट अफ अप्सन इन योर लाइफ तपाई के भन्छ अकाउन्टमा पनि जान सक्नुहुन्छ लमा जहाँ पनि जान सक्नुहुन्छ तर अकाउन्टको स्टुडेन्ट कहिले सोच्छ कि म साइन्समा छिर्छु भने यु कान्ट है नेभर यु कान्ट आजकल त्यो के भन्छ के रे कम्प्युटर साइन्स भनेर अकाउन्टमा आछ गो फर साइन्स कोर किनकि साइन्स पढ्नुभयो भने तपाईको यो स्किल पावर धेरै बढ्छ यो सोच्ने लजिकल क्रिटिकल थिंकिङ एकदमै तपाईको स्ट्रङ हुँदै जान्छ त्यही भएर साइन्स त पढ्ने नै पढ्ने 12 सम्म त जसरी नै साइन्स पढ्ने क्लियर छ सो 12 सम्म साइन्स पढ्नुहुन्छ भने यो एकदमै इम्पोर्टेन्ट कुरा हो यसलाई एकदमै तपाईलाई ध्यानमा राख्नुपर्छ क्लियर छ ओके सो अब हामी आफ्नो हेर्छौं हाम्रो नेक्स्ट इज आवर व्हाट इज नेक्स्ट इज डिराइभ्ड युनिट अब यो डिराइभ्ड युनिट भनेको के हो डिराइभ्ड युनिट भनेको दोज टाइप अफ युनिट विच डिपेन्ड अपन फन्डामेन्टल युनिट यिनीहरू के हुन्छ फन्डामेन्टल युनिटमा डिपेन्ड हुन्छ यस्तो टाइपको युनिटहरू के हुन्छ फन्डामेन्टल युनिटमा डिपेन्ड हुन्छ जस्तै तपाईले के भनिदिन्छ अब केही फर्मुलाहरू याद राख्नु है तपाई फर्मुलाहरू याद राख्नु जस्तै फोर्स को हाम्रो फर्मुला के हुन्छ फोर्स को हाम्रो फर्मुला हुन्छ m इन्टु a m भनेको मास a भनेको एक्सेलरेसन ड्यू टु ग्रेभिटी त्यस्तै तपाई अझै के याद राख्नुस् पावर को फर्मुला हाम्रो हुन्छ वर्क डन बाइ टाइम टेकन के हुन्छ वर्क डन बाइ टाइम टेकन लेख्दै पनि जानुस् हैन वर्क डन बाइ टाइम टेकन इन द सेम वे तपाईले वर्क डन को फर्मुला के हुन्छ वर्क डन को सो वर्क डन को फर्मुला हुन्छ हाम्रो फोर्स इन्टु डिस्प्लेसमेन्ट ठीक छ त्यस्तै प्रेशर को फर्मुला के हुन्छ हाम्रो
प्रेसरको हाम्रो फर्मुला हुन्छ फोर्स बाई एरिया। इन द सेम वे डेन्सिटीको फर्मुला के हुन्छ? सो डेन्सिटीको फर्मुला हाम्रो हुन्छ के मास बाई भोल्युम, मास बाई भोल्युम। क्लियर छ यहाँसम्म? मास बाई भोल्युम। अब सपोज तपाईलाई भनिदियो कि डिराइभ सो दैट द पावर इज अ डिराइभड युनिट है, पावर हाम्रो डिराइभड युनिट हो कि हैन? सो दैट यस्तो क्वेशन दियो, सो दैट पावर इज डिराइभड युनिट, पावर इज डिराइभड युनिट। यो इम्पोर्टेन्ट पनि क्वेशन हो है, पावर इज डिराइभड युनिट यस्तो तपाईलाई भन्छ। सो पावर डिराइभड युनिटलाई सबभन्दा पहिला हामीले के गर्नुपर्छ? पावरको फर्मुला के हो? वर्क डन बाई टाइम टेकन। क्लियर छ? वर्क डन को फर्मुला के हुन्छ हाम्रो? म भर्खर भने फोर्स इन्टु डिस्प्लेसमेन्ट बाई अनि यो टी यसको आफ्नो टाइम टेकन। फोर्स को फर्मुला म भनेको थिएँ यम इन्टु ए यसको आफ्नो डी डिभाइडेड बाई टी। अब हेर्नुस् यहाँनिर मास भनेको के हो? यम भनेको के हो? मास भनेको के हो? मासको एसआई युनिट केजी। ए भनेको के हो? ए भनेको मिटर पर सेकेन्ड स्क्वायर। एक्सेलरेसनको एसआई युनिट के? मिटर पर सेकेन्ड स्क्वायर। डी भनेको हाम्रो के हो? डिस्प्लेसमेन्ट हो, जसलाई हामी मिटरमा मेजर गर्छौं। अलवेज रिमेम्बर डी भनेको डिस्प्लेसमेन्ट हो, जसलाई हामी के गर्छौं? सधैँ मिटरमा मेजर गर्छौं। क्लियर छ? इन द सेम वे टाइम भनेको हाम्रो के हो? सेकेन्ड हो। सो यसलाई अब हेर्नुस् यसमा के छ? यसमा इन्भल्भ, यसमा मास इन्भल्भ छ हैन, मास छ हैन, केजी मास छ, मिटर भनेको लेन्थ छ यहाँनिर, मिटर भनेको के हो? लेन्थ हो यहाँनिर। इन द सेम वे यस भनेको हाम्रो टाइम हो, सेकेन्ड भनेको टाइम हो, यो मिटर भनेको लेन्थ हो। सो यसमा के इन्भल्भ छ? मास, लेन्थ, टाइम, यो सबै इन्भल्भ छ के? यो पावरको युनिटमा के छ? मास, लेन्थ, टाइम, यो सबै फन्डामेन्टल युनिटहरु इन्भल्भ छ। त्यही भएर हामी के गर्छौं? पावर इज अ डिराइभड युनिट बिकज इट इज डिपेन्ड अपन द फन्डामेन्टल युनिट। यो अरु फन्डामेन्टल युनिटमा डिपेन्ड छ, तर एक्लै मास मात्रै के छ? अरुमा डिपेन्ड हुँदैन। त्यही भएर मास हाम्रो फन्डामेन्टल युनिट भइसक्यो, तर यो हाम्रो पावर के भइसक्यो? डिराइभड युनिट भइसक्यो। क्लियर छ यहाँसम्म? ओके, सो यो क्लियर छ भने अब हामी आफ्नो नेक्स्ट टपिकमा जान्छौं। योहरु इम्पोर्टेन्ट कुराहरु हो, याद राख्नु होला है। अर्को अब एकदमै इम्पोर्टेन्ट कुरा है यहाँसम्म। अर्को हाम्रो इम्पोर्टेन्ट टपिक हो यो युनिट वाइज एनालाइसिस अफ फिजिकल इक्वेसन है। युनिट वाइज एनालाइसिस अफ फिजिकल इक्वेसन, यसलाई हामी होमोजेनिटी अफ इक्वेसन पनि भन्छ, अरू तपाईलाई एक्जाममा भन्छ भ्यालिडिटी अफ इक्वेसन पनि भन्छ, यही कुराहरु हो। ठीक छ, चेक गर्न। सो यसको लागि तपाईले एकदमै इजी वेमा के याद राख्नुपर्छ? यो याद राख्नु है। ए भनेको हाम्रो हुन्छ मिटर बाई मिटर पर सेकेन्ड स्क्वायर। ठीक छ। भी भनेको हाम्रो के हो? भी भनेको भेलोसिटी हो, जसलाई हामी के भन्छौं? भी लाई हामी के भन्छौं? फाइनल भेलोसिटी पनि भन्छौं। यसको एसआई युनिट हो मिटर पर सेकेन्ड। इन द सेम वे यु भनेको इनिशियल भेलोसिटी, यसको पनि एसआई युनिट मिटर पर सेकेन्ड। इन द सेम वे अब टाइम भनेको हाम्रो के हुन्छ? सेकेन्ड हुन्छ, र कहीं यस दिएको छ भने त्यो तपाई बुझ्नुला डिस्प्लेसमेन्ट हो, र डिस्प्लेसमेन्टलाई हामी के गर्छौं? यममा मिटरमा मेजर गर्छौं। यो तपाईलाई याद हुनु पर्यो। यो अब त्यसपछि तपाई मजाले सबै गर्दिनुहुन्छ है, यो याद हुनु पर्यो। ए भनेको मिटर पर सेकेन्ड स्क्वायर, बी भनेको मिटर पर सेकेन्ड, यु भनेको मिटर पर सेकेन्ड, टी भनेको सेकेन्ड, यस भनेको मिटर। सपोज अब तपाईले भन्यो कि चेक द करेक्टनेस अफ अ इक्वेसन, यस्तो तपाईले भन्यो चेक द करेक्टनेस अफ अ इक्वेसन यस इज इक्वल टु युटी प्लस 1/2 एटी स्क्वायर बाई युनिट एनालाइसिस मेथड भनेर यस्तो भन्यो तपाईलाई हैन। यस के म भने यस इज इक्वल टु युटी प्लस एटी स्क्वायर है। यस इज इक्वल टु युटी प्लस 1/2 एटी स्क्वायर। अब हेर्नुस् है, यस भनेको के हो? म भनेको थिएँ यस भनेको हाम्रो के हो? मिटर हो हैन। यु भनेको के हो? यु भनेको मिटर पर सेकेन्ड हो, मैले भर्खर भनेको थिएँ। टी भनेको के हो? सेकेन्ड हो, प्लस 1/2। ए भनेको के हो? मैले भर्खर भने यम बाई यस स्क्वायर हो। टी भनेको के हो? सेकेन्ड हो, तर यहाँ टी को स्क्वायर छ, त्यही भएर यो स्क्वायर भइसक्यो। क्लियर छ यहाँ? अब हेर्नुस्, यो यस काटियो, यो यस स्क्वायर काटियो। सो अब यताको यम इज इक्वल टु यहाँ मात्रै के बच्यो? यम प्लस 1/2। सो अलवेज रिमेम्बर हामी यो भ्यालिडिटी चेक गर्दाखेरि हामी के गर्दिन्छौं? नम्बरहरुलाई इग्नोर गर्दिन्छौं। नम्बरहरुलाई हामी सधैं के गर्छौं? इग्नोर गर्छौं। सो त्यही भएर हाम्रो के बच्यो? अब यम प्लस यतातिर मात्र यम। सो यसलाई सोल्भ गर्दा यम इज इक्वल टु यम प्लस यम कति भयो? 2m हैन। सो फेरि म के भने नम्बरलाई इग्नोर गर्ने। सो यहाँ हेर्नु यम इज इक्वल टु यम आइसक्यो। सो यो के भइसक्यो? दुईटै बराबर भइसक्यो। सो यहाँ के हामी लेख्न सक्छौं? एज युनिट अन LHS
इज इक्वल टू RHS सो के यहाँनिर लेख्न सक्छौ LHS इज इक्वल टू RHS सो इक्वेसन इज भ्यालिड भनेर हामी लेखिदिन्छौँ। यो इक्वेसन हाम्रो के भइसक्यो भ्यालिड भनेर हामी लेखिदिन्छौँ र यसरी हामी के गर्छौँ कुनै पनि इक्वेसनको भ्यालिडिटी हामी चेक गर्छौँ। तर एउटा कुरा युनिट वाइज एनालाइसिस मेथड छ त्यो सबै इक्वेसनको लागि रिलायबल छैन है। जस्तै एउटा म प्रुफ दिन्छु यहाँनिर के छ यस इज इक्वल टू UT प्लस 1/2 AT स्क्वायर गर्दाखेरि हाम्रो यो आयो हैन। अब म के गर्छु मात्र गर्छु यस इज इक्वल टू UT प्लस AT स्क्वायर यसको अब म चेक गर्छु है। यसलाई अब म चेक गर्छु। सो यस भनेको मेरो के हो यस भनेको म अहिले भर्खर भनेको थिएँ यस भनेको के मिटर हैन। U भनेको के मिटर पर सेकेन्ड टी भनेको के सेकेन्ड प्लस ए भनेको के मिटर बाई यस स्क्वायर टी भनेको के सेकेन्ड तर यसको स्क्वायर यो काटियो यो काटियो के बच्यो यम इज इक्वल टू यम प्लस यम सो यम इज इक्वल टू यम प्लस यम कति भयो 2m भइसक्यो। सो अब यसलाई गर्दाखेरि यो के आइसक्यो नम्बरलाई इग्नोर गरेपछि यम इज इक्वल टू यम नै आयो यहाँनिर यम इज इक्वल टू यम। यहाँ हेर्नुहोस् यस इज इक्वल टू UT प्लस AT स्क्वायरमा पनि यम इज इक्वल टू यम आयो यस इज इक्वल टू UT प्लस 1/2 AT स्क्वायरमा पनि यम इज इक्वल टू यम आयो भन्नाले यो इक्वेसनमा पनि सेम आयो यस इज इक्वल टू UT प्लस 1/2 स्क्वायर यस इज इक्वल टू UT प्लस AT स्क्वायर यसमा पनि मेरो के आइसक्यो सेम आइसक्यो भन्नाले अब दुईटैमा कुन राइट अफकोर्स यो राइट हो नि यो त मेरो राइट हैन। सो तर पनि के हुन्छ युनिट एनालाइसिस मेथडले त यसलाई पनि राइट भनिदियो यसको पनि युनिट बराबर छ त्यही भएर के हुन्छ युनिट एनालाइसिस मेथड हाम्रो के हुन्छ रिलायबल छैन है। रिलायबल के छ यो छैन हरेक केसमा यो अप्लाई हुँदैन। क्लियर छ यहाँ। सो आई होप तपाई एकदमै क्लियर हुनुहुन्छ यहाँसम्म तपाई एकदमै राम्ररी बुझ्नुभयो युनिट एनालाइसिस मेथड पनि तपाई अब मजाले गर्न सक्नुहुन्छ। जस्तै अब सपोज तपाईले भनिदियो V इज इक्वल टू U प्लस AT V इज इक्वल टू U प्लस AT यस्तो गर्न भनिदियो। सो अब के गर्ने V भनेकोमा के भनेको थिए मिटर बाई सेकेन्ड U भनेको के भनेको थिए मिटर बाई सेकेन्ड प्लस A भनेको के हो हाम्रो मिटर बाई सेकेन्ड स्क्वायर T भनेको के हो T भनेको हाम्रो सेकेन्ड हो यो यस काटियो बाकी यहाँ एउटा यस बच्यो हैन। सो मिटर बाई सेकेन्ड इज इक्वल टू मिटर बाई सेकेन्ड प्लस मिटर बाई यहाँको यस मात्र एउटा सो मिटर बाई सेकेन्ड इज इक्वल टू m बाई s प्लस m बाई s 2m बाई s हो। सो म के भनेको थिएँ नम्बरलाई इग्नोर गर्दै सो m बाई s इज इक्वल टू यहाँ के भइसक्यो m बाई s आइसक्यो यो दुईटै बराबर भइसक्यो। सो अब तपाई के लेख्न सक्नुहुन्छ युनिट अन LHS इज इक्वल टू युनिट अन RHS सो द इक्वेसन इज भ्यालिड भनेर यस्तो हामी युनिट एनालाइसिस मेथडबाट हामी के गर्छौं यस्तो हाम्रो इक्वेसन भ्यालिड छ कि छैन भनेर हामी यस्तै पत्ता लगाउँछौं। क्लियर छ यहाँसम्म ओके। सो अब म एउटा तपाईलाई एकदमै इम्पोर्टेन्ट क्वेशन एउटा गरेर दिन्छु जुन सधैँ तपाईको एक्जाममा सोधिराख्या हुन्छ र एकदमै इम्पोर्टेन्ट छ। के भन्दै छ प्रुभ है प्रुभ दैट द युनिट अफ इलेक्ट्रिक रेजिस्टेन्स ओम यो छ केजी मिटर स्क्वायर s को पावर -3 a को पावर -2 यो गर्न तपाईलाई भन्छ। यो एकदमै इजी छ तपाई मात्रै के फर्मुलाहरु याद राख्नु। सो यसको लागि के गर्ने सबभन्दा पहिला रेजिस्टेन्स को फर्मुला याद राख्नु रेजिस्टेन्स भनेको हाम्रो हुन्छ V by I ठीक छ। इन द सेम वे V भनेको हाम्रो हुन्छ P by I है P by I V को फर्मुला के हो P by I। सो यसको आफ्नो एउटा I छदै छ हैन। सो यसलाई सोल्भ गरे भने कति आयो P by यो I लाई तल ल्याइदिए भने I into I हो I स्क्वायर भइसक्यो यो I के छ डिवाइड मा छ तल आएर मल्टिप्लाई मा हुन्छ सो I into I स्क्वायर हो पावर को हो हेर्नुस् पावर अब यो P को फर्मुला हुन्छ हाम्रो वर्क डन बाइ टाइम टेकन के हुन्छ वर्क डन बाइ टाइम टेकन तलको के I स्क्वायर यसलाई सोल्भ गरे भने के हुन्छ यो W बाइ यो T यता डिवाइड मा छ तल आएर मल्टिप्लाई मा सो T into I स्क्वायर भइसक्यो हो वर्क डन W बाइ T into I स्क्वायर। अब वर्क डन को फर्मुला के हो फोर्स इन्टु डिस्प्लेसमेन्ट हैन फोर्स इन्टु डिस्प्लेसमेन्ट तलको T into I स्क्वायर भइसक्यो हो क्लियर छ। सो अब के भइसक्यो फोर्स को फर्मुला के हो m into g हो इन्टु d बाइ के हो हाम्रो यो t into I स्क्वायर। अब यहाँ ध्यान दिनुस् मास भनेको हाम्रो के हो मास भनेको kg g भनेको हाम्रो एक्सेलरेसन हो सो एक्सेलरेसन को हाम्रो के भइसक्यो मिटर बाइ सेकेन्ड स्क्वायर d भनेको डिस्प्लेसमेन्ट भनेको हाम्रो के हो मिटर इन द सेम यो t भनेको हाम्रो के हो सेकेन्ड हो I भनेको हाम्रो के हो I भनेको करेन्ट हो जसले हामी के ले डिनोट गर्छौं a ले डिनोट गर्छौं। सो यो हाम्रो के भइसक्यो a स्क्वायर भइसक्यो। सो यो के हो हाम्रो kg
हैन केजी अनि यम इन्टु यम भनेको हाम्रो के हो मिटर स्क्वायर यम इन्टु यम मिटर स्क्वायर यो यस के भइसक्यो यहाँनिर यो माथि आएर यसको पावर -3 र यो हाम्रो के भइसक्यो a को पावर -2 यसरी हामी के गर्छौं ओम इज इक्वल टु दिस मच भनेर हामी प्रुभ गर्छौं आर यु क्लियर आई होप तपाई यहाँसम्म एकदमै क्लियर हुनुहुन्छ यो बुझ्नु पर्यो यो कुरालाई है बुझ्नु भएको छैन भने फेरि मलाई भन्नु म तपाईलाई फेरि बुझाइदिन्छु यो कुराहरु एकदमै इजी छ एकदमै केही गाह्रो छैन जे थियो जस्तो थियो म तपाईले एकदमै राम्ररी म बुझाइदिए है यी बुझ्नु भएको छैन भने मलाई सोध्नुस् कमेन्ट डाउन गर्नुस् मेसेज गर्नुस् केही प्रब्लम छ केही छ भने तपाई तुरुन्तै मलाई भन्न सक्नुहुन्छ अहिलेसम्म हाम्रो भिडियो इरेगुलर थियो बट फ्रम नाउ अनवर्ड क्लास 10 को लागि 11 को लागि 12 को लागि एज वेल एज इन्जिनियरिङ को लागि सबैको लागि अब भिडियो एकदमै रेगुलरली आउँछ फ्रिक्वेन्टली आउँछ नो नीड टु वरी आई एम हियर है तपाईको हरेक प्रब्लमको लागि आई एम हियर टु टिच यु पढाइ भनेको पढाइ जस्तो इजी कुरा यो वर्ल्डमा केही छैन म अलिकति इरेगुलर भइसकेको थिएँ बट नाउ अनवर्ड आई विल बी रेगुलर बेसिसमा तपाईलाई 10 देखि लिएर इभन क्लास 8 को हाम्रो क्लास 8 को भाइ बहिनीहरुको लागि पनि म भिडियोहरु लेक्चरहरु अब अपलोड गर्नेछु न्युमेरिकलहरुको रिक्वेस्ट आएको छ सबैमा न्युमेरिकलहरु पनि गराउँछु हरेक पार्ट म हामी 8 देखि लिएर इन्जिनियरिङ सम्म सबैको कुराहरुमा लेक्चरहरुमा कभर गर्छु केही प्रब्लम छ भने मलाई कमेन्ट डाउन गर्नुस् मेसेज गर्नुस् म तपाईलाई सिकाइदिन्छु आजको लागि यति नै यो टपिकलाई कभर गर्दै गर्नुस् अब हामी यस्तै गरेर हरेक च्याप्टरलाई हामी कभर गर्छौं साइन्सको हरेक टपिकलाई अब हामी पढ्छौं सो आजको लागि यति नै हस् त थ्यांक यू फर टुडे